तपाईको शुभ नाम? नमस्ते माहिसी बास्तव क्यामेरामा म रौतहटबाट कस्तो भइरहेको छ यहाँको यो मोडल सुपर स्टारको ट्रेनिङ एकदमै राम्रो भइरहेछ अब त्यहाँ त जित्नु पर्छ हैन धेरै जना हुनुहुन्छ सबैलाई जित्नको लागि के गर्नु भएको छ कस्तो गर्नु पर्छ जिताउनको लागि फर्स्ट अफ हाम्रो एउटा एप छ हैन त्यो भर्खर नेपालमै लन्च भएको एप हो स्मार्ट कप पनि सो मलाई जिताउनको लागि स्मार्ट कप डाउनलोड गर्ने एन्ड मेरो भिडियो चाहिँ वाच गरिदिएपछि चाहिँ भ्युज आएपछि चाहिँ हुन्छ भन्ने तपाईँको साथीहरू तपाईँको फ्यान अहिले हामीले हेरिरहनु भएकोहरूलाई चाहिँ कसरी त्यहाँ गएर गर्ने त्यो एउटा प्रोसेस भन्नु फर्स्ट अफ स्मार्ट कप अनिसुल गर्ने अनि त्यहीँबाट कसरी तपाईँले सपोर्ट गर्ने त्यो प्रोसेस भन्नु फर्स्ट अफ स्मार्ट कप चाहिँ डाउनलोड गर्ने अनि त्यसपछि आफ्नो लिङ्क जसरी अब टिकटक जस्तै त्यो आफ्नो आइडी बनाउने अनि त्यसपछि मेरो आइडी माहिसी बास्तव भन्ने छ सो मलाई त्यहाँ गएर फलो गरेर जस्ट मेरो भिडियो चाहिँ वाच गरिदिने हो त्यति भएपछि मलाई सपोर्ट म पाउँछु तपाईँले जितेको देख्न पाइयोस् शुभकामना थ्याङ्क यू सो मच